मित्रहरू, आज मैले असाध्यै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु तपाईँहरूलाई एलर्ट गर्नको लागि। साउनको महिनाको 31 दिन तपाईँ पाँचवटा राशि भएका मित्रहरू असाध्यै जोखिमपूर्ण अवस्थामा हुनुहुन्छ र यी पाँच राशिका व्यक्तिहरूले के गर्ने, के नगर्ने, कहाँ सावधानी अपनाउने अनि असाध्यै पालन नगरी नहुने नियमहरू के छन् मैले यस भिडियोमा राखेको छु र तपाईँहरूलाई मेक एलर्ट गरेको छु। भोलिको भिडियोमा साउन महिनाको पूर्ण रूपमा बाह्र राशिको राशिफल लिएर उपस्थित हुनेछु। आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। श्रावण महिनाको ग्रह गतिविधि र तपाईँको राशिलाई पर्ने प्रभाव लिएर अनि साउन महिनाको सर्वप्रथम त म तपाईँहरूलाई यो भगवान् भोलेनाथको महिना हो अनि यो भक्तिको महिना हो, यो शक्ति प्राप्त गर्ने महिना हो अनि आफूलाई शुद्ध आहार, शुद्ध चित्त, पवित्र आचरणका साथ यो महिनामा गरिएका अनुष्ठान र तपाईँले गरेका साधनाहरू तुरुन्त फलीभूत हुन्छन्। भोलेनाथ भनेको यस्तो भगवान हुनुहुन्छ जो तत्क्षण नै तपाईँको आवाजलाई सुन्नुहुन्छ, तपाईँको कष्टलाई निवारण गर्नुहुन्छ, तपाईँको मनोरथलाई पूर्ण गर्नुहुन्छ। यो यस्तो महिना हो, तपाईँहरू सबैलाई श्रावण महिनाको साधनाको, श्रावण महिनाको भक्तिको पूर्ण रूपमा फल प्राप्त होस्, भोलेनाथको कृपा प्राप्त होस् मैले यो कामना गर्दछु र तपाईँहरू सबैको भक्तिमा चित्त लागोस्। अब त्यसपछि म अलिकति यहाँ जानकारी गराउन गइराखेको छु साउन महिनामा के छ भन्दा, एकातिर अलिकति खुसीको कुरो छ, मङ्गल र बृहस्पतिको युति वृष राशिमा बनेको छ र यो युतिलाई मङ्गल बृहस्पतिको जहाँ पनि युति बन्दछ भने यो चाहिँ पारिजात नाम गरेको यो बन्दछ मित्रहरू। अनि अर्कातिर सूर्य र शनिदेव जो छ यी षडाष्टकमा बसेका छन्। षडाष्टक भनेको के भने छ आठ डाउन लाइन दुइटैको स्थिति, एउटाबाट अर्को छ, अर्कोदेखि अर्को आठ, यस्तो अवस्था पऱ्यो भने यो निकै डेन्जर हुन्छ। यस सम्बन्धमा मैले तपाईँहरूलाई जानकारी दिन गइराखेको छु, जानकारी दिन आवश्यक ठानेर मैले तपाईँहरूलाई यस सम्बन्धमा अलिकति उ गर्न गइराखेको छु। अनि यसले यसले के गर्छ भन्दा, शनि जनता, सूर्य राज्य, राज्य र जनताको बिचमा एक प्रकारको विद्रोहको स्थिति सिर्जना हुनसक्छ, बीजारोपण हुनसक्छ, जनधनको क्षति हुनसक्छ, राज्यप्रति जनताको असन्तुष्टि रहन सक्छ र राज्य दमनमा उत्रिन सक्छ फेरि शनि जनताको उसमा, किनभने यहाँ पितापुत्रको सम्बन्ध तर परम यिनीहरूको चाहिँ शत्रुवत सम्बन्ध छ। अनि त्यसैले गर्दा यहाँ के गर्ने त भन्दा, पिता पुत्रको षडाष्टक योग बनेको अवस्थामा तपाईँहरूले पिता पुत्रसँगै यात्रा नगर्नुहोला। दाजुभाइको भावमा तपाईँको थर्ड हाउसमा, इलेभेन्थ हाउसमा तपाईँको चाहिँ यो षडाष्टक योग बनेको छ भने दाजुभाइसँगै नहिँड्नुहोला। अनि माताको भावमा, चतुर्थ भावमा तपाईँको चाहिँ षडाष्टक योग बन्यो भने मातासँग सँगै यात्रा नगर्नुहोला। पत्नीको भावमा षडाष्टक योग बन्यो भने यहाँ तपाईँहरू पत्नीसँग लामो यात्रा कुनै ठाउँको सँगै त हिँड्न पर्यो, तर सकेसम्म यो 31 दिन यो एभोइड गर्नुहोला। सूर्य कर्कट राशिमा हुनुहुन्छ अनि तात्विक रूपमा तत्त्वभेद छ। सूर्य प्रचण्ड अग्निको गोला हो भने कर्कट राशि जल तत्त्वीय राशि, चन्द्रमाको राशि हो। अनि सूर्यको परम मित्र चन्द्रमा हुन् तर तात्विक रूपमा तत्त्व भेद छ। यहाँनिर अग्नि तत्त्व जल तत्त्वमा गएर बस्दाखेरि सूर्य निष्क्रिय हुन्छन् प्राय गरेर, यहाँ यस्तो किसिमको तात्विक भेद रहेको छ, तत्त्व शत्रु भनेको छ यहाँनिर। अनि मित्रको घर भए पनि यहाँनिर तत्त्वको कारणबाट सूर्य कमजोर अवस्थामा रहन्छन् अनि शनि वक्र अवस्थामा छन् अनि शनि र सूर्यको पितापुत्रको सम्बन्ध छ। यहाँ यो बुझ्न जसले ज्योतिषप्रतिको अलिकति चासो राख्नुहुन्छ, देवगुरु बृहस्पति बचाउने प्रयत्नमा छन् अनि मङ्गलले त्यहाँ गएर
चाहिँ यो बृहस्पतिसँग महामन्त्री सेनापति एक ठाउँमा युति बनाउँदाखेरि केही न केही यिनीहरूले बचाउने, बचावमा, रेस्क्युमा अनि प्रोटेक्सनमा, सुरक्षामा कोसिस गर्छन्। मङ्गल सेनापति पनि हो, गुरुसँग युति बनाएको छ, गुरु सर्वाङ्गीण राज्य जनधन सबै कुरोहरूको कारक हुनुहुन्छ अनि विवेकको पनि कारक हो गुरु। त्यसले गर्दाखेरि यहाँ सेनापतिलाई शिक्षा दिने काम पनि अनि यहाँ अलिकति निर्देशन गर्ने काम देवगुरु बृहस्पतिले गर्नेछन्। तथापि पितापुत्रको षडाष्टक योग राम्रो छैन अनि यो जानकारी मैले तपाईँहरूलाई दिउँ भन्ने लागेर श्रावण महिनाको मासिक राशिफल मैले हिजो दिन सोच बनाएको थिएँ अनि कारणवश मेरो अलिकति स्वास्थ्य चिसोको समस्याबाट आवाज आइराखेको थिएन, मैले दिन सकिनँ। तर आज मैले यो अध्ययन गहिरो अध्ययन गर्दाखेरि षडाष्टक योग पितापुत्रको असाध्य जानकारी दिनलाई आवश्यक छ, यो सचेत गर्न आवश्यक छ अनि यसको सम्बन्धमा पहिलो भिडियो बनाउँछु भनेर भोलि म तपाईँहरूलाई बाँकी साउनको 28 दिनको चाहिँ भिडियोमा भोलि मासिक राशिफल 12 राशिको लागि लिएर आउनेछु। आज चाहिँ तपाईँहरू 5 राशि डेन्जर जुनमा हुनुहुन्छ, डेन्जर क्षेत्रमा हुनुहुन्छ, खतराको घन्टी बजेको छ तपाईँहरूलाई। को हुनुहुन्छ, यी 5 राशि कुन कुन हुन् जसले अत्यन्त सावधानी अप्नाउनु पर्नेछ, यो तपाईँहरूलाई जानकारी गराउन आवश्यक ठानेर मैले यो भिडियो बनाउँदैछु। मित्रहरू, तपाईँहरूले देख्नुभएको छ मेरो च्यानलमा मैले मेरा रहरहरू गीतहरू, नयाँ तिजको पहिलो गीत मेरो गीत यसपालिको तिजमा भन्ने आएको छ, तपाईँहरूले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, अझै धेरै सक्दो सेयर गरिदिनु होला। र अन्य यस्तै रहेछ भाग्य, यो असाध्यै मार्मिक छ, तपाईँको जीवनमा म्याच खाने गीत छ। यो चाहिँ रुद्रनाथ अधिकारी टपिक भन्नेमा अडियो राखेको छु, भिडियो अपलोड गर्दैछु, यसलाई नै हेर्नुहोला। अनि बुझमायालुको त भिडियो त मैले राखिसकेको छु, अन्य अडियो प्लेटफर्ममा 9 गीत छन् रुद्रनाथ अधिकारी टपिकमा, त्यसलाई पनि मन पराइदिनु होला। यहाँ मेरा रहरहरू छन्, मेरा शब्दमा मेरा भावहरू जोडिएका छन्, त्यहाँ तपाईँहरूलाई आह्वान गर्दछु। यति भन्दै मित्रहरू, अघिल्लो पूजा हामीहरूकोमा समग्र ग्रह शान्ति, नवग्रह शान्तिमा यज्ञ हामीहरूको साउन 16 गते बुधबारको दिनमा रहेको छ, त्यसमा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने सहभागी हुन सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ, स्वदेश विदेश यहाँबाट पनि हेर्दै हुनुहुन्छ। स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू छन्, मेरो आजकल कार्यकक्ष भनौँ अथवा के भनौँ, मच्छे गाउँ काठमाडौँमा रहेको छ, पहिलाको अफिसमा म छैन, कारण स्वास्थ्यको कारणहरूले गर्दा म घरबाटै सेवा प्रदान गरिराखेको छु। यस जानकारीका साथ साथै अब आउनुहोस्, 5 डेन्जर जुनमा भएका राशिहरू कुन कुन हुनुहुन्छ तपाईँहरू अनि के गर्नुपर्ने, यसको लागि मैले उपाय अन्त्यमा भिडियोको अन्त्यमा भनिदिनेछु। 5 राशिहरूले छोटो भिडियो बनाउनेछु म आज, सावधानी मात्रै तपाईँहरूलाई एलर्ट मात्रै गर्नेछु। त्यसमा पहिलो राशि रहेको छ 5 राशिहरूमध्येमा मिथुन राशि। मिथुन राशि तपाईँको असाध्यै डेन्जर जुनमा, तपाईँको सूर्यनारायण मिथुन राशिको लागि, मिथुन राशिको लागि सूर्यनारायण तृतीय भावको अधिपति हो अनि ऊ चाहिँ गएर द्वितीय भावमा गोचर गरेको छ र शनि अष्टम स्थानमा बसेको छ। द्वितीय भाव र अष्टम भावको मृत्यु स्थानमा शनि छ र द्वितीय भावबाट मार्केश, खतरा मार्केश बनेको छ भने केन्द्रमा कुनै ग्रह बनेको छैन, सूर्यमा राहुको पञ्चम दृष्टि पनि परिराखेको छ। मित्रहरू, डेन्जर योगमा मिथुन राशि, यात्रा सावधानी, व्यवहारमा सावधानी, आचरणमा सावधानी, बोलीमा सावधानी, सबै चिजमा सावधानी होसियारी आवश्यक छ। र तपाईँ आफूहरू विशेष गरी तपाईँ आफ्नो लामो यात्राको लागि पनि यो समय राम्रो छैन र कार्यक्षेत्र, व्यावसायिक क्षेत्र, कुनै पनि क्षेत्रमा तपाईँले सावधानी अप्नाउनु पर्नेछ। उपाय म सबैको लागि समष्ट रूपमा अन्तिम दिनेछु। त्यसै गरी अर्को एलर्ट रहनु पर्ने
राशि रहेको छ मित्रहरु कर्कट राशि। कर्कट राशिको एक र आठमा लग्न र अष्टम भावमा यहाँ चाहिँ षडाष्टक पिता पुत्रको षडाष्टक योग बनेको छ। यो पनि निकै खतरनाक छ तपाईँको लागि, कर्कट राशिको लागि चोट चपेट दुर्घटना। अनि तपाईँको चाहिँ पिता पुत्रसँगै नहिँड्नु होला, भाइ भाइ मङ्गल भ्रातृकारक पनि हो लग्न। अनि यहाँको चाहिँ सूर्यको तपाईँको चाहिँ लग्नमा सूर्य अष्टममा शनि, अनि यसले तपाईँलाई यो मार्केश पनि बनेको छ, शनि अष्टमेश पनि हो तपाईँको, त्यसले गर्दाखेरि तपाईँको लागि पनि निकै डेन्जर अवस्था यहाँ सिर्जना भएको छ सबैतिरबाट। विशेष गरी स्वास्थ्यमा लग्नमा रहेको हुनाले स्वास्थ्यमा अपरेसन आदिको सम्भावना, हार्ट एट्याक आदिको सम्भावना, अनि तपाईँलाई चोट चपेट एक्सिडेन्टहरूको पनि सम्भावना देखिएको छ। सावधानी अपनाउनु होला, पिता पुत्रसँगै यात्रा नगर्नु होला। त्यसै गरी सिंह राशिको सात बाह्रको स्थिति बनेको छ। यहाँ सात बाह्रमा षडाष्टक योग बनेको छ। यहाँ पत्नी जीवन सङ्गिनी अर्धाङ्गिनी पति पत्नीसँगै यात्रा नगर्नु मैले सुझाव दिन्छु। र तपाईँको पार्टनरमा घात हुनसक्छ, पेसा प्रोफेसनमा धोका हुनसक्छ, मुद्दा मामिला झन्झट जेल कारागारको स्थितिहरू आइदिनु सक्छ। तपाईँको लग्न कुण्डलीमा सूर्य कतिको बलियो छ त्यो भन्ने हेर्न बाँकी छ, मैले गोचरीय प्रभावलाई मात्रै भनेको छु। तर तपाईँको लागि राशि स्वामी पनि हो सूर्य, तपाईँको लागि निकै यो राशि स्वामी नै बाह्रमा जानु पनि राम्रो छैन। शनि अलरेडी सप्तम भावमा वक्र भनेर बसेको छ, कहीँ जीवनसाथी तपाईँको लागि घातक नबन्नुहोस्, तपाईँ जीवनसाथीको लागि घातक नबन्नुहोस्, सँगै यात्रा नगर्नुहोस्, बिजनेस पार्टनरहरूमा सतर्कता अलिकति सावधानी अपनाउनुहोस्, माधुर्यता ल्याउनुहोस्, ठुलो डिसिजन नगर्नुहोस्। पेसा व्यवसाय करियर सम्बन्धीको यो 31 दिन क्विक डिसिजन नगर्न मैले आग्रह गर्दछु सिंह राशिको जातकहरूको लागि। त्यसै गरी मित्रहरू अर्को खतरा जोनमा छ, अर्को राशि छ तपाईँको चाहिँ यहाँ कन्या राशि। कन्या राशिको शनिदेव षष्ठम स्थानमा, त्यसपछि यहाँ कन्या राशिबाट तपाईँले गर्नुहोस् शनि षष्ठममा छ, कन्या तुलो बिछो धन मकर कुम्भ छमा भयो। अनि त्यसपछि यहाँबाट तपाईँले चाहिँ कुम्भबाट उसमा गर्नुहोस्, अब तपाईँको चाहिँ यहाँ सूर्य कहाँनिर छन् भन्दाखेरि कन्या तुलो बिछो धन मकर कुम्भ मीन मेष वृष मिथुन कर्कट 11 बनेको छ। यो पनि तपाईँको लागि घातक बनेको छ, सन्तानमा कष्टको सङ्केतहरू गरेको छ, ऋण रिपु रोग, माताको स्वास्थ्य स्वयंको लागि पनि घातक छ यो। धनको क्षति, मान प्रतिष्ठामा हानि, अनि सबै चिजहरूमा तपाईँको सर्वाङ्गीण रूपमा तपाईँलाई मानसिक तनाव सष्टम भाव तपाईँलाई सबैतिरबाट दुःखी बनाउने। पेसामा क्षति हुनसक्छ, आफन्तजनमा नोक्सान हुनसक्छ, धनको क्षति हुनसक्छ, भाव आवेगहरू यी चिजहरूले तपाईँलाई दुःखी बनाउन सक्छ र दुर्गामी नोक्सान दिन सक्छ। यसमा तपाईँले विश्वास गरेका पात्रहरूले तपाईँलाई भित्रभित्र मैची हानिराखेका हुन सक्छन्, सावधानी अप्नाउनु होला। त्यसै गरी अर्को खतरा राशिमध्येमा तपाईँको देवगुरु बृहस्पतिको स्थिति पनि, तपाईँको राशि स्वामीको स्थिति पनि राम्रो छैन, तपाईँलाई बचाउने राशि स्वामी हो, र सूर्यको स्थिति पनि, सूर्य शनिको स्थिति पनि यहाँ षडाष्टक बनेको छ धनुराशिको लागि। धनुराशिको लागि पनि असाध्य खतरा योग बनेको छ। लामो यात्रा परिवारको साथमा नगर्नुहोला, अनि सन्तानको साथमा लामो यात्रा नगर्नुहोला, अनि जोखिमपूर्ण कार्यमा नजानुहोला, अनि तपाईँले कुनै निर्णयहरू लिन पर्दा यति बेलाको बेला 31 दिन टारेर बस्नुहोला। सकेसम्म मुद्दा मामिला छन् टार्नुहोस्। अनि कुनै आर्थिक कारोबारको स्थिति छ टार्नुहोस्, यतिखेर जोगिनुहोस्, यसले केही फरक पर्दैन। ठुलो कुनै ठाउँ सिग्नेचर गर्नुपर्ने स्थिति आउँछ, जोगिनुहोस्। धनुराशि पनि यो षडाष्टक योगको चपेटबाट बाहिर छैन। अब तपाईँहरूलाई अलिकता यहाँनिर मैले भन्दै यो परिजात योगको जुन मङ्गल र बृहस्पतिको योग बनेको छ
त्यसले चाहिँ अलिकत जोगाउनलाई सिंह राशिलाई जोगाउने प्रयास गर्ने चाहिँ यहाँनिर साथ मिल्नेछ। अनि त्यसपछि तपाईँको चाहिँ मैले भनेका राशिहरूमध्येमा सिंह राशिको लागि जोगाउने प्रयास यहाँ देवगुरु बृहस्पतिले गर्नेछन्। परिजात योगले कर्कट राशिलाई पनि देवगुरु बृहस्पतिको अलिकति कृपा रहनेछ कर्कट र सिंहलाई। तर अन्य तिनवटा राशिहरू भने असाध्य जोखिममा छन्, तर पनि सिंह र कर्कट पनि एकदम सावधानी अप्नाउन आवश्यक छ। म यो अनुरोध गर्दछु मित्रहरू। यसै गरी अब तपाईँहरूलाई यो त थियो मेरो जानकारी, मैले दिएको जानकारी तपाईँहरूको लागि यो षडाष्टक पिता पुत्रको षडाष्टक योग, यसको जोखिम। अब उपायतिर लाग्दछु म। तपाईँले उपाय के गर्ने त भन्दा यहाँ शनिको मन्त्र जप्नुहोस्, शनिको मन्त्र पनि जप्नुहोस्, सूर्यको मन्त्र पनि जप्नुहोस्। सूर्यको मन्त्र तपाईँले सके वैदिक मन्त्रमा हुमझिमस लगाएर पनि गर्न सक्नुहुन्छ, राम रिम रौँ सह लगाउ मतलब ऊ लगाउँदै पनि सक्नुहुन्छ। सूर्यको ओम राम रिम रौँ सह सूर्याय नमः यो मन्त्र पनि, यो मन्त्रको जप गर्न सक्नुहुन्छ। भएन भने पनि ओम सोम सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्। अनि सोम शनिश्वराय नमः सजिलो मन्त्र भनेको छु। यो मन्त्रको एक एक माला तपाईँहरू पाँचवटा राशिले दैनिक जप्नुहोस्, सूर्य नारायणलाई अर्घ दिनुहोस्, र सक्नुहुन्छ भने दैनिक रूपमा शनि वक्र शनि अनि सूर्य तत्त्वभेदमा अनि शनि सूर्यको षडाष्टक यो सुन्दै असाध्यै डराउनु पर्ने छ। यो समयमा राज्यमा नोक्सान अनि ठुलो जनधनको क्षतिको सङ्केत पनि गरेको छ मित्रहरू। मैले यी चिजहरू नबोलिदिँदा हुन्थ्यो, तर एलर्ट तपाईँहरू सावधानी अप्नाउनुहोस्। विभिन्न प्रकारका दैवीय विपत्तिहरूको सङ्केत श्रावण महिनामा छ। राज्यबाट अथवा कुनै यस्ता दैवीय विपत्तिहरूबाट पनि क्षतिपूर्ति अगाडि ननिस्किनुहोला, क्षति हुने समय छ। कुनै आन्दोलनहरूमा पनि अग्रसर भएर नजानु, सकेसम्म अलिकति टार्ने कोसिस गर्नुहोस्। यति भन्दै म आजको यस एपिसोडबाट आज्ञा चाहन्छु मित्रहरू। तपाईँहरूको लागि श्रावण महिना शुभ रहोस्। भगवान् भोलेनाथको आराधना गर्नुहोस्, आचरणलाई पवित्र राख्नुहोस्, मैले भनेका चिजहरूमा ध्यान दिनुहोस्। निश्चित रूपमा तपाईँहरूलाई ठुलो क्षति हुने छैन, र सबैभन्दा ठुलो भगवान्को शरणागति हो। भगवान्को शरणमा गएपछि ग्रहहरू भनेका भगवान्को अधीनमा हुन्छन् अनि भगवान् मन्त्रको अधीनमा हुनुहुन्छ। त्यही भएर मन्त्र जप्नुहोस्, ग्रहहरूलाई प्रसन्न तुल्याउनुहोस्, भगवान्को शरणमा जानुहोस्, ठुलो क्षति नोक्सानबाट बच्नुहोस् बचाउनुहोस्। भिडियो मन पऱ्यो भने सक्दो सेयर गर्नुहोस् र मेरा गीतहरूलाई पनि मन पराइदिनुहोस्। आउने दिनहरूमा अझै रोचक भिडियोहरू लिएर म आउँदैछु। मेरो च्यानल करिब 100 हारिमा पुग्दैछ। तपाईँहरूको माया सद्भाव प्रेम सबै चिजले गर्दा चाँडै नै पुग्नेछ, र यसले अलिकति उचाइ लिनलाई मलाई हौसला प्रदान गर्नुहुनेछ। सकेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्, मेरा गीतहरूलाई नि मन पराइदिनुहोस्, मेरो भिडियोलाई सबै मित्र परिवारजनसम्म पुर्याइदिनु होला। धन्यवाद। जस दर्शक मान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित झुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।